केटा ठिक छ ठिक छ सो लाइक इन्ट्रोडक्सनबाट स्टार्ट गर्छु होइन सो म चाहिँ क्रेजी होस्ट होइन आज कोही पनि आज वी आर जस्ट टकिङ होइन के को बारे कुरा गर्ने त्यो पनि भन्छु तर बट पहिला चाहिँ इन्ट्रोडक्सनबाट सो म चाहिँ क्रेजी गरन म चाहिँ नास्टो म चाहिँ रेज सो हामी चाहिँ यहाँतिर अब एएनडिएफमा हुन गइरहेको नेक्स्ट ब्याटल सिरिज जुन चाहिँ बार्स ओभर बार्स ब्याटल छ बब सो त्यो ब्याटलको बारेमा कुरा गर्न गइरहेको छौँ होइन धेरैजना धेरै कुराको कन्फ्युज छ सो त्यो कुरा चाहिँ हामी यो थ्रु क्लियर गर्न लगाइरहेको है स्पष्ट हुन्छ यस सो पहिला कुरोमा चाहिँ पहिला सुरु गर्दाखेरि चाहिँ लाइक के हो त के हो त्यो भनेको बार्स एन्ड बार्स के हो त्यो भनेको मलाई लाग्छ होइन हो नै यो चाहिँ अब बिट होइन प्योर आकापेला हो अहिलेसम्म एएनडिएफमा बिट ब्यारल भइरहेको छ सो यो चाहिँ प्योर आकापेला ब्यारल हुन गइरहेको छ सो धेरैजना कन्फ्युज छ त्यो बिट ब्यारलसँग रिलेटेड यो होइन यो छुट्टै लिग हुन गइरहेको एक्ज्याक्टली सो इट्स गन बी गुड सो हामी यसमा चाहिँ के हेरिरहेको छौँ हामी अब नाममै छ मेन हामीले हेऱ्यो भने बार्स भयो होइन सो त्यसमा बार्स भन्ने बित्तिकै वेयर लुकिङ एट वर्ड प्लेस भयो फर्स्ट कुरा त्यसपछि अब राइम स्किमहरू अनि त्यसपछि मल्टिज कतिको आउँछन् इन्टर्नल कतिको हुन्छ इनर राइम्सहरू सो बेसिकली टेक्निकल एस्पेक्ट जुनमा अब डेलिभरी पनि आउँछ केडेन्स आउँछ त्यसपछि अब स्टेज प्रेजेन्स पनि आयो त्यसमा होइन एन्ड अल दोज थिङ्स हामी चाहिँ त्यही हेरिरहेको छौँ सो या यही बेसिसमा चाहिँ अहिले हामीले ऱ्यापरहरू सेलेक्ट गरेको छौँ होइन सो सेलेक्सनको बारे पनि सेलेक्सन चाहिँ हामीले दुई तरिकाले गरेको छौँ फर्स्ट चाहिँ इन्भिटेसन सो पहिले नै ब्याटल गरिसकेकोहरू एक्सपिरियन्स ब्याटल ऱ्यापरहरू होइन डिफ्रेन्ट सोहरूमा गइसकेको ब्याटल ऱ्यापरहरू उनीहरूलाई बोलाएको छौँ होइन डाइरेक्ट इन्भाइट गरेको छौँ एन्ड सर्टेन चाहिँ अडिसनबाट सो अडिसनको डेट पनि भनेको थियौँ अडिसनमा पठाउनु पनि भएको छ धेरैजनाले द प्रब्लम इज धेरैजनाले रङ वेमा पठाउनु भएको छ हामीले बिटमा नहान्नु होला भनेर भनेको म्याक्सिमम् बिटमा आएको छ सो त्यस्तोहरू कुनै पनि सेलेक्ट गरेको छ नहानेकोहरूले नि बिटमै हानेकोलाई बिट एक्ज्याक्टली लाइक त्यही वेमा हानेको हामीले भनेको थियौँ कि बार्सवाला ब्याटल चाहियो बार्सवाला के भन्छ ब्याटलवाला बार्सहरू चाहियो इफ एज इफ युर ब्याटलिङ कसैलाई स्याडो बक्सिङ गरे जस्तो टाइपको केही चाहियो भनेर भनेको तर त्यस्तो पनि आएन सो जे अलिकति बिटमा पठाउनु भएको छ उहाँ अफसोस सेलेक्ट हुनुभएको छैन कोही पनि सेलेक्ट भएको छैन बिटमा पठाएर आम सरी फर द्याट है अलिकति बार्स राम भएकोहरूलाई म अर्को कुरा धेरैले एसेस हुन्छ नि त्यो पठाएको एसेस नै दिएको छैन सो हामीले चेक गर्न मिलेको तिनीहरू मलाई यो कुरामा चाहिँ अलिकति उयो लाग्छ लाइक धेरैजनाले जिमेल नचलाउने हो कि चलाउनु गाह्रो लाग्यो हो कि के हो प्रोबेब्ली त्यो एक्सेस दिने हो कि नदिने भनेर हुँदाखेरि नपढिकन क्यान्सल थिच्नु भयो त्यही त बानी छ अलि लाइक जिमेल त्यस्तो गाह्रो कुरा चाहिँ होइन बट अलिक गाह्रै तरिकाले ट्रिट गरे क्या एकजनाकोले दसवटा भन्दा बढी पठाएको थियो तर एउटै लिङ्क चलेन एउटै लिङ्क छैन सो त्यो ट्राई त त्यही होइन हामीले ट्राई सबै गऱ्यो लाइक कसले अर्कै अर्कैबाट लिङ्क पठाएको छ तिनीहरू पनि खोलेर डाउनलोड गरेर हेऱ्यो हो कतिको डाउनलोडै भएन अब त्यो त्यसको लागि सरी होइन नेक्स्ट टाइम हुँदाखेरि गर्नु होला सो त्यही हो मेन कुरा चाहिँ अडिसनको कुराहरू चाहिँ यसो बुझेर गरेको भए बेटर हुन्थ्यो अब इट्स बिन सेड एन्ड डन अब अब भइसकेको छ अब सेलेक्सन चाहिँ भइसकेको छ होइन अब लिस्टहरू चाहिँ हामी चाँडै पब्लिस गर्नेवाला छौँ को हुनुभएको छ अनि ब्याटलको पनि को हुनेवाला छ त्यो पनि हामी चाँडै लिस्ट आउट गर्नेवाला छौँ सो लाग्यो त अडिसनहरू फ्यु भेरी नाइस होइन लाइक एक्सपेक्टेड जस्तो नै थियो फ्यु चाहिँ बिलो एक्सपेक्टेसन त्यही भन्नु पऱ्यो आई थिङ्क त्यही मेन प्रब्लमै के भयो नि म्याक्सिममलाई आजकल त्यही अब नेक्स्ट क्वेसन मेरो आउनु लागेको क्वेसनमै जाउँ होइन चाहिँ इट्स लाइक कन्फ्युजन मान्छेलाई के छ भने बिटमा जे ब्याटल गरिरहेको छ त्यो र आएको पहिला ब्याटल एउटै हो टाइपको भइसकेको रहेछ क्या विच इज नट होइन सो जुन चाहिँ हामीहरू सो लाइक इन्ट्रोडक्सनमा हामीले भन्नु चाहिँ पर्ने हो एक्चुअलमा तिनैजना पास्ट ब्याटल ऱ्यापर्सहरू नै हो होइन सो हामीले जुन टाइममा ब्याटल गरेको थियौँ त्यस्तो टाइपको चाहिँ कसैले पनि गर्न खोजेन इट्स मोर लाइक बिटमा दुई तिनजना भन्ने पर्दाखेरि दुई तिनजनाले चाहिँ आएको पहिला ब्याटल जसरी पठाएको छ धेरै जसले चाहिँ बिटमै हाने जसरी गरेर पठाएको छ एउटा रिदम बिल्डअप गरेर बिल्डअप भइसक्यो रिदम होला बिटमा त्यो बिट हटाएर त्यही लिरिक्स हानिदिएको त्यही भएर छ सो लाइक सो रिज इफ डिफ्रेन्स भन्नु पऱ्यो भने यो बिट ब्याटल र यो आएको पहिला ब्याटलमा छ चाहिँ डिफ्रेन्स के इन माई ओपिनियन बिट ब्याटलमा इभन इफ ब्याटलै भए तापनि र स्पेसली अहिलेको सिनमा चाहिँ वी क्यान सी कि इट्स रियली नट अबाउट यु नो
going out there and trying to kill your opponent. It's more about I'm the better rapper. होइन अनबिट भन्ने कुरा अब सो त्यसमा त्यो ओपोनेन्टलाई नै अट्याक गर्नुपर्ने हुन्छ नि पर्सनली बार्जे चलाएर भन्ने छैन अनि अर्को कुरा भने किन त्यो एक्ज्याक्टली छैन भन्दाखेरि बिकज द बिट विल क्यारी यु एज वेल होइन आएको बेलामा के हुन्छ भने फुल्ली र हुन्छ क्या यु डोन्ट ह्याभ अ बिट टु हुन्छ नि रिलाइ अन त्यो हुने बित्तिकै दि ओन्ली स्किल द्याट यु ह्याभ इज यो भोइस अनि कसरी डेलिभरी गर्यो र एक्चुअल बार्सको कन्टेन्टमा चाहिँ हामी बडी रिटाई गर्ने भयो सो त्यसले गर्दाखेरि आएको बेला ब्यारल चाहिँ इट्स मोर र पनि हुन्छ र इफ डन प्रपरली त्यसको पन्चेसको इम्प्याक्ट पनि बेटर हुन्छ लाग्छ मलाई चाहिँ यस डन प्रपरली सिन्स एक्चुअलमा हामी तिनैजनाले दुइटै ब्यारल गरिसकेको छ अन क्यामरा अफ क्यामरा होइन बिटमा पनि आएको बेलामा पनि गरिसकेको छ होइन सो लेट्स स्टार्ट विथ नेस्टो तँलाई चाहिँ कुन चाहिँ सजिलो लाग्छ कम्पेरिटिभली यो चाहिँ बेटर र सजिलो सजिलो भन्दा नि आई प्रिफर आएको बेला ओके अब के भन्ने एडभान्टेज डिसएडभान्टेज दुवैको छ होइन अब बिटमा चाहिँ अघि उसले भने जस्तो बिटले नै सर्टेन अमाउन्ट क्यारी गरेर आउँछ क्या कस्तो छ बिट होइन त्यसमा अनि डिसएडभान्टेज चाहिँ के भने बिटमा तिम्रो सिलेबलहरू त्यो चाहिँ टक टक मिल्नु पऱ्यो फ्लोहरू नभए अलिकति बढी या कम भए नराम्रो सुन्छ होइन अनि अर्को भनेको बिटमा लगातार जानु पऱ्यो अलिकति मिस भयो भने फेरि बिट त रोकिँदैन नि त गइरहेको छ सो डिसएडभान्टेज चाहिँ त्यो एडभान्टेज चाहिँ बिटले नि क्यारी गरेर आउँछ अब आएको बेलामा आउँदाखेरि चाहिँ एडभान्टेज त्यही हो अब तिम्रो सिलेबल टक टक ठ्याक्क त्यति काउन्ट गरेर लेख्नुपर्छ भन्छ होइन किनकि बिट हुँदैन आफ्नो भोकलको हो एडभान्टेज चाहिँ त्यो डिसएडभान्टेज चाहिँ अगेन त्यही हो सब आफ्नो भोकलमै भर पर्छ नि त बिट कुनै छैन सो त्यो चाहिँ एडभान्टेज डिसएडभान्टेज लाग्छ आई से द सेम अब विकनेस र स्ट्रेन्थ दुवैको छ बट म पर्सनली प्रिफर गर्ने चाहिँ आई प्रिफर आएको बेला किन भन्दाखेरि अगेन त्यही डेलिभरीमा बढी फोकस हुने बित्तिकै बार्स राम्रो छ भने ल्यान्ड पनि बेटर हुन्छ होइन र हामी बढी डेलिभरीमा फोकस गरेपछि र हाम्रो सिन्सुले भने जस्तै गरी हामीले अब बिटमा लेख्यो भने त बिटको लागि लेख्नु पर्छ एक्ज्याक्टली होइन यता भनेको त हामीले जसै लेख्न मन छ लेख्न पाएँ एज लङ एज त्यो अनुसारको आफूले डेलिभरी दिन सक्यो भने सो त्यो भएपछि बार्स पनि हामीले स्ट्रक्चर मिलाएर राम्ररी लेख्यो भने फ्रिडम बढी भएपछि बार्स पनि बेटर क्वालिटीको आउँछ त्यही एउटा प्रेजेन्टेसन गर्ने तरिका पनि फरक हुन आउँछ जस्तै बिटमा भएपछि क्राउड कन्ट्रोल के कुरा सबै बिटले गरिदिएर हुन्छ होइन त्यहाँतिर लाइक आफूले इन्चार्ज बस्न पाउँदैन आएको बेला मात्रै लाइक क्राउडलाई उफानेर राख्ने त आफ्नो ठाउँमा छ नि ठ्याक्कै हुन्छ नि त त्यहाँ त बिटकै हिसाबमा अलिकति चल्नुपर्छ अनि अर्को कुरा एड गर्न चाहन्छु बिट ब्याडरमा चाहिँ बिट कस्तो छ त्यसले नै भाइबको गर्छ क्या एक्ज्याक्टली हो कस्तो अब बिट कस्तो होइन त्यो अनुसार जान्छ बिट अलिकति उयो लोसै पाराको छ भने जति नै राम्रो बास भयो भने मान्छेले मतलब गर्दैन तर त्यहीँतिर अलिकति जम्पिङ टाइपको भयो भने आई थिङ्क त्यसले धेरै हेल्प गर्छ बिट सेलेक्सन धेरै म्याटर गर्छ त्यो पोइन्टमा चाहिँ तपाईँ भन्नुहोस् न हजुर मलाई पनि त्यही म नि लाइक आई प्रिफर आएको बेला धेरै आएको बेला ब्याटरले गरेको छ सो आएको बेला नै प्रिफर गर्छु अनि प्लस फ्रिडम हुन्छ अर्को फ्रिडम हुन्छ लाइक बिटमा भएपछि अलि अब त्यही बिटको भाइब अनुसार बिटको उयो अनुसार नै जानुपर्छ आफू बन्न पाउन पाइँदैन अब यता भएपछि त लास्टमा जे भए पनि आफू नै हो चोक हाने पनि आफैले चोक हान्छ होइन त्यहाँ त अब बिट तान्दा तान्दै इनकेस एउटा बिट स्किप भयो भने चोक भयो सक्यो त्यहीँ तर यता त एटलिस्ट कमिङ टाइम चाहिँ हुन्छ कि एउटा गर्न मिल्छ जे होस् फ्लेक्सिबिलिटी फ्लेक्सिबिलिटी एउटा मजाको फ्लेक्सिबिलिटी हुन्छ त्यो त्यही भएर पनि आई थिङ्क यो गर्ने भनेपछि हामी तिनजनाले अग्री गरेको कुरा पनि त्यही भएर पनि हो आई थिङ्क किनभने बिट ब्याटल भन्दा अहिले हराएर पनि गएको टाइपको पनि फिल भइरहेको छ क्या त्यही त अवसरमा पनि देखेन हामीले कति एक्ज्याक्टली मिसकन्सेप्सन आएको बेला ब्याटलको लाइक नलेजै छैन जस्तो टाइपको धेरै अडिसनहरू म्याक्सिमम अडिसन भन्छु म त यो अडिसन टेपहरू हेर्छ क्या लाइक अहिलेको ब्याटल सिन चाहिँ कस्तोमा ठाउँमा रहेछ जस्तो लागेको छ मलाई चाहिँ लाग्छ पन्चेसमा फोकसै छैन मेन कुरा चाहिँ मेन राइमिङ सबैले पहिला अब हामीले स्टार्ट गर्दाखेरि एक्सक्युज मी सो पहिला हामीले स्टार्ट गर्दाखेरि चाहिँ खास त्यस्तो मल्टिज भनेको यो पनि थाहा थिएन इनर भनेको यो पनि थाहा थिएन होइन अहिले चाहिँ कस्तो फिल भयो भने सबैलाई त्यो पार्ट चाहिँ थाहा छ अनि त्यो पार्टमा बढी फोकस गर्दाखेरि चाहिँ यो हुन्छ नि मिसिङ आउट अन द कन्टेन्ट के सब्सटेन्स चाहिँ केही पनि छैन राइम चाहिँ थ्री सिलेबल फाइभ सिलेबल ब्याक टु ब्याक टु ब्याक हानिरहेछन् तर लास्टमा गएर पोइन्ट छैन क्या होइन सो यो राइमिङ लट यो सेइङ अ लट अफ थिङ्स बट यु आर नट एक्चुअली सेइङ एक्ज्याक्टली हो त्यही सबैजना राइममा मात्र फोकस गरेको छ एउटा स्ट्रक्चर चाहिँ बिल्डअप गरेको छ तर लाइक पन्चेस पन्चेसहरू केही पनि छैन कन्टेन्ट छैन लाइक
एउटा माथिको लाइन अर्कै तलको लाइन अर्कै कन्टेन्ट टोटली डिफरेन्ट एउटा सेटअप भन्ने थाहा छैन अहिलेको ऱ्यापर एक्ज्याक्टली एक्ज्याक्टली सेटअप भनेको चाहिँ तिम्रो मेन पन्च जुन हुन्छ त्यसको माथिको लाइनहरू पनि लाइक त्यो मेन पन्च जुन छ त्यो रिलेटेड रिलेटेड त्यस्तो भयो भने चाहिँ पन्च अलिकति ल्यान्ड हुँदा अलिक हार्ड हुन्छ त्यो छैन अहिले अर्कोमा त्यही राइम गरेर सक्यो अनि फ्लो भन्ने सक्यो सो वाट आर वी एक्सपेक्टिङ फ्रम लाइक यो ब्याटल ऱ्यापर्सहरूबाट अब हामीले सिधै गरेर ब्याटल ऱ्यापर्सहरू चाहिँ के एक्सपेक्ट गरेका छौँ अब डाइ अघि भन्दा जस्तो डाइरेक्ट इन्भाइटहरू पनि छ सो अडिसन हेरेर चाहिँ मलाई अब डाइरेक्ट इन्भाइट भएर चाहिँ अलिक बढी होप छ भनौँ इन्भाइट्सहरूसँग इन्भाइटहरूसँग इट्स लाइक द सेम डाइरेक्ट इन्भाइटबाट चाहिँ अलिकति होप छ बट हामीले त्यो सेलेक्ट गरेकोमा नि दुई तिनजना चाहिँ एकदमै एनी नेम्स माफिया अफकोर्स राम छ अनि इन्भाइटहरूमा पनि लाइक तँलाई इन्भाइट गरेको चाहिँ मैले पहिला ब्याटल गरेको ल्याबोसिटी एक्सपेक्टेसन हाई चाहिँ कोसँग छ तँलाई ल्याबोसँगैसँग आई थिङ्क उसले जसरी गर्छ त्यही अनुसारले लाइक लेजी नभइकन हुन्छ नि आफ्नो बेस्ट दिएर गयो भने हि क्यान लाइक रिसेन्ट डेजमा आई थिङ्क वान अफ द ट्रु ब्याटल ऱ्यापर्सहरू पर्छ उसको ठ्याक्कै त्यही नै छ हिसाबमा रिजलाई कोहीसँग एक्सपेक्टेसन छ इन्भाइट गरेहरूमा टेक्निकली स्पिकिङ राइटिङ वाइज त त्यही सक्छौँ नेमेसिसबाट या राइटिङ राम्रो छ नेमेसिसको त्यो उसले उसले ठ्याक्क त्यसलाई डेलिभर गर्न सक्यो भने चाहिँ खतरा हुन्छ दामी हुन्छ लाइक त्यो मलाई चाहिँ उसले लास्ट ब्याटल गरेको भन्दा पनि धेरै ऊ भइसक्यो धेरै इम्प्रुभ भएको छ होला डेलिभरीमा पनि त्यही मलाई चाहिँ श्रीवासबाट छ हामीले साइबर पनि गऱ्यौँ उसँग होइन उसले त्यहाँ पनि अलिकति राम्रो गरेको थियो प्लस लाइक रवर्समा रिडेम्सन टाइपले पनि गर्छ कि भन्ने छ उसबाट चाहिँ अलिकति एक्सपेक्टेसन छ बट लाइक सेलेक्टेड ऱ्यापर्सहरू राम्रो छ इन्भाइटेड ऱ्यापर्सहरू अब लाइक त्यही हो अब हामीले उसबाट चाहिँ के भन्छ अडिसनबाट चाहिँ एज एक्सपेक्टेड चाहिँ पाएनौँ एज एक्सपेक्टेड पाएन ठिकै छ अब लेट्स सी जस वर्कसप टाइप त केही गरिन्छ गरिन्छ ल त्यो गर्नै पर्छ जस्तो गर्नैपर्छ लाइक ब्याटल सुरु हुनुभन्दा अगाडि एक दिन सबैलाई भेटेर हुन्छ नि वर्कसप टाइपको चाहिँ दिनै पर्छ एक्ज्याक्टली लाइक त्यो अलि छ कोही कन्फिडेन्स छ बार्स त्यति छैन कोही बार्स छ कन्फिडेन्स त्यति छैन आई थिङ्क त्यो त एक्सपिरियन्सबाट आउने कुरा पनि हुन चाहिँ तर कसैको दुइटै छ डेलिभरी फेरि राम्रो छ एक्ज्याक्टली त्यही केही मिसिङ पार्ट पोटेन्सियल हेरेर पनि सेलेक्ट गरेको छ त्यही हो अब सबैजना पर्फेक्ट हुँदैन अभियसली सो केही न केही त कमी भइहाल्छ आई थिङ्क वी क्यान वर्क अन इट भन्ने टाइपको छ हामीलाई सो लाइक लेट्स गो टु लाइक सिन्स त्यो खासमा इन्ट्रोडक्सन पोइन्टमा भन्नुपर्ने कुराहरू मात्रै हुन्थ्यो होइन तर लाइक हाउ यु गाइज स्टार्टेड ब्याटल ऱ्यापै किन भन्ने टाइपको कुरामा जाउँ होइन सो रेजबाट स्टार्ट गरौँ आई थिङ्क अब सबैको त्यही नै होला एट माइलबाटै एमएनएम एट माइल सो एट माइल हेऱ्यो त्यसपछि ल यस्तो पनि हुँदो रहेछ होइन त्यस्तो जस्तो लाग्यो सो आई स्टार्टेड फ्री स्टाइलिङ फर्स्टमा त आउँदैन थियो जस प्रयास गरियो भनौँ न एक सेकेन्डै पज एक मिनटै पज गरेर भए पनि सो त्यस्तो गर्दै गर्दै गएपछि खै के देयर वाज अ बिट ब्यारल समथिङ फ्री स्टाइल रिलेटेड सो त्यसमा जोइन गऱ्यो त्यसपछि रबर्समा एउटा ब्यारल गरेँ सो बेसिकली त्यही नै हो थ्याङ्क यू लाइक आफ्टर द्याट यमदाईले रिच आउट गर्नु खोज्नुभयो भने तिमीलाई I don't quite remember. Oh, kiwana? Yamadale reach out garnu khojnu bhayeko bhanus ta bhanera. Barrel garne bittike chai reach out garnu bhayo. Ani tes pachi chai tes pachi aru battle haru garne thyo ki thaina. Battle hunona lagko ta thiyo tara testo huncha nai type ko chai bhayeko thiyena. You said Dazen and Unique. Hunona lagko type ko chai dame. तर त्यस्तो डेट फिक्स भएर त्यस्तो खालको चाहिँ थिएन के यस कतै न कतै केही मिलेन भनौँ न बिकज हामी आइसकेपछि नि हामीले पनि धेरै बस उसकै सुनेको थियो नि त लाइक दाइले पनि लाइक कसैलाई इन्भाइट गर्नु बोलाऊ बोलाऊ भन्ने टाइपको रेसको नाम चाहिँ धेरै सुनेको थियो सो या लाइक इफ यु गाइज डोन्ट नो हिम लाइक गो एन्ड चेक आउट इभन सिम फेमस आफैले नि भन्छ इट्स लाइक द्याट वाज ब्रुटल होइन सो नास्टको जति नहोला ट्रु ट्रु नेचुरली अलिक ब्रुटलको मिनिङ चेन्ज गरिदिएछ रिसेन्टली सो या लाइक तँलाई यो ब्याटलमा चाहिँ कोही ब्रुटल होला जस्तो लागेको छैन ल्याबोसिटी हुन्छ जसलाई किनकि उता कोइन्सीसँग गर्दा नि या या युज काइन्ड अफ उसको चाहिँ यो चाहिँ
अब मैले इन्भाइट गरेर भनेको होइन तर धेरै ऱ्यापरहरूमा कमी छ क्या. एउटा उसले चाहिँ एउटा एङ्गल लियो भने होइन त्यसमै गइरहनु सक्छ क्या त्यसकै अराउन्डमा. होइन आई थिङ्क प्योर ब्याटल ऱ्यापरहरूमा एकदमै थोरै छ. प्योर ब्याटल ऱ्यापरहरूमा चाहिँ त्यो देखेको छैन हामीले होइन. अहिले अहिले एक्टिभली ब्याटल ऱ्यापर भएकोहरू नै अब जस जसलाई हेरिन्छ त्यो हेऱ्यो भने अब तँ पनि एक्टिभै सोचौँ न होइन. आई थिङ्क इज इन टप फाइभ नि इफ एक्टिभली यसलाई हेर्ने नट अल टाइम बट एक्टिभ ब्याटल ऱ्यापरहरूमा लाइक तिमीले चेकआउट गरेको छैन ल्याबो नेपाली सिन ल्याबो सिटी उसको हेरेछ वाट यु फिल अबाउट हिम इज प्रिटी गुड है त्यही त लाइक एउटा स्ट्रक्चर बिल्डअप गर्न सक्ने छ ब्याटल स्ट्रक्चरै बिल्डअप गर्ने टाइपको छ अलिकति डिफ्रेन्ट चाहिन्छ ब्याटल ऱ्यापरमा प्लस उसको फ्री स्टाइल पनि राम्रो छ. सो लाइक फ्री स्टाइलमै आउँदाखेरि विल वी बी लुकिङ फर लाइक फ्री स्टाइलर्स पनि लाइक इफ किनभने जस्तै यता ऱ्याप ब्याटल जुन चाहिँ बिटमा भइरहेको छ एनटिएफमा दाइहरूले फ्री स्टाइल गरिस् भने इट्स नट गन बी उयो राम्रो होइन त्यो भन्नुभएको थियो. सो आर वी गोइङ टु अब अहिले फ्री स्टाइल कस्तो भइरहेछ भने ठ्याक्क जस्तो तेरो मेरो भयो होइन अनि तेरो वान राउन्ड सक्यो अनि बिट नबजिकनै त्यो आएको बेलामै त्यो रिबटल रिबटल दिइरहेको छ त्यो चाहिँ अलिक भएन जसलाई अब रिबटल दिनु बिट ब्याटल भएपछि बिटमै दिनुपर्छ जस्तो लाग्छ. अब गऱ्यो भने पनि जजहरूले त्यो चाहिँ काउन्ट गर्नु भएन जस्तो लाग्छ उनीहरूको पर्फर्मेन्समा किनकि बिट ब्याटल हो नि त मलाई चाहिँ त्यस्तो लाग्छ दिने भयो बिटमै दिएको राम्रो. ट्रु ट्रु लाइक आएको बेलामा चाहिँ त्यो एउटा फ्रिडम बेलामा त फ्री स्टाइल चाहिँ चाहिन्छ जस रिभर्टल भयो अनि बिचमा के भइहाल्यो भने हुन्छ नि मैले नि कहिले काहीँ बालेन जस्तो चाहिन्छ. आई थिङ्क द्याट्स अ गुड लुक होइन किनकि फर ऱ्यापर क्यान रिबोटल फेरि रिबोटल फर द सेक अफ रिबोटल भन्दा रिबोटल पनि ल्यान्ड हुनु पऱ्यो सो त्यो भने त इट्स अभियसली प्लस एडेड पोइन्ट भनौँ न. फेरि कोही कोही फ्री स्टाइल त अब नेभर एन्डिङ होइन होइन त्यो नि भोगेको छु मैले मैले भन्नु खोजेँ फ्री स्टाइल भन्छ फ्री स्टाइल होइन अनि तैँले बोकिरहेको छ ब्याग त्यस्तो हुन्छ what the fuck त्यस्तो लाइक मिनिङ के त्यसको अर्थ के लाइक रिजन के त्यो नै हुनु पऱ्यो नि त फ्री स्टाइल भन्दैमा लाइक चेपाइदिए हान्न त भएन नि ल्यान्ड त गर्नु पऱ्यो नि तिम्रो ओपोनेन्टसँग रिलेट हुनु पऱ्यो रेलिभेन्ट हुनु पऱ्यो यत्तिकै आवतारमा त हानेर भयो फ्री स्टाइलमै बार हान्न सक्यो भने त आउटमा पनि ल्यान्ड हुन्छ एन्ड हामीले पनि वी विल प्लेस इट इन हाई रिगार्ड्स भनौँ न. यहाँ चाहिँ हाम्रो कोही थियो नेपालमा लाइक जसले फ्री स्टाइलमा बार चाहिँ हानेछ इन अ वे बालेन्दाले भन्नु मिल्छ बालेन्दाई त खतरा त्यस्तो रिवर्डल त्यो अहिलेसम्म नेपालीमा चाहिँ आई डोन्ट थिङ्क अरूले अरूले छैन दामी लाइक उसले भनेर सेक अफ रिभर्टल थिएन कि त्यो रिभर्टलहरू सब त्यो वेल ल्यान्ड गरेर त्यो वेल थर्ड आउट हुन्छ नि बिचबिचमै त्यो रिभर्टल घुसाएर हुन्छ नि द्याट वाज बाइ द वे त्यो बालिन्दाको ब्यालेन हुँदा फर्स्ट ब्याटल मेरो त्यही दिन भएको थियो लाइक ब्याटलमा इन्ट्रेस्ट कहाँबाट आयो ब्याटलमा त्यही हो तँलाई पनि थाहा छ सँगै सुरु गरेको म्युजिकमा चाहिँ सधैँ इन्ट्रेस्ट थियो थाहा छ दाइले गीता बजाउनु त्यही गर्थ्यो अनि पछि एमएनएम सुनेपछि ऊ भयो अनि एट माइल अफकोर्स बिस्तोरी हेर्थेँ होइन पुरै याद छ हेऱ्यो अनि त्यसपछि साइबरमा थिएँ म अनि यस्तो हेरेको युनिक भर्सेस आकार आएको थियो अनि अब बाहिरको केओटिडी त अलिअलि हेरेको थियो त्यस्तो त हेर्थेँ नि तर अलिअलि चाहिँ हेरेको थियो अनि मैले सोचेँ ल नेपालमा नि यस्तो हुँदो रहेछ भनेर त्यसपछि मैले तँलाई नै भने अनि त्यसपछि तर म गएको थिएँ रवाजमा अरू त थाहा नै छ होला त्यही सेम यसको र मेरो स्टोरी जस्ट लाइक को एक्जिस्ट सँगै सँगै हिँडिरहेको कुरा ब्याक सिटी त्यही आई डोन्ट नो वाइ वी नेम द्याट तैँले राखेको ब्याक सिटी मेरो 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 नेमिङ चाहिँ अलिकति राम्रो छैन अन द वे राम्रो छ अन द वेमा मैले राखेँ होइन त्यही त मैले या तैँले होइन मेरो कजन होइन मैले अन्त जस्तो म अनि तिम्रो कजन थियो या या त्यही हो गुड ओल्ड डेज यप. सो लाइक अहिलेको लागि वी डोन्ट ह्याभ एनी डेट्स उयो चाहिँ कहिले दिन स्टार्ट हुन्छ भन्ने एक्ज्याक्टली चाहिँ छैन तर सकेसम्म चाँडै हुन्छ या होस्. सो लाइक क्राउडले चाहिँ एक्सपेक्ट चाहिँ के गरे हुन्छ फ्रम दिस त्यही अघि भने जस्तो टाइटलमै छ बार्स होइन मनी एक्सपेक्ट गरिरहेको छु आई होप
दे क्यान डेलिभर चाहिँ त्यही अघि अर्सन हेरेर चाहिँ मलाई वर्कसपको चाहिँ एउटा हुनुपर्छ जस्तो लाग्यो मलाई. सो वर्कसप भयो भने चाहिँ हामीले अलिक गाइड गर्नु मिल्छ नि त. एक्ज्याक्टली त्यही त्यो भयो. अब त्यही हो त्यही रेजलाई केही एड अन गर्नु छ यसमा अहिले जुन ल्याग भइरहेछ सिनमा है लास्ट एकदमै ल्याग छ पन्च लाइनहरूको एकदम एकदम लाइक डु यु फलो नेपाली हिप हप सिन अहिले त्यति तिम्रो अकाउन्टबाट थ्याङ्क यू अहिले नि आजकल होइन तेरो रियाक्सनबाटै हेरेर हुन्छ सेल्फ प्रमोसन गोइङ अन पहिला चाहिँ खासै थिएन तर भिडियो हेरेर ल यस्तो यस्तो भयो त आफै पनि थिएन सर. एक्ज्याक्टली अहिले चाहिँ त्यही हो मलाई पनि ठ्याक्क गर्न थालेपछि यो यो भन्नु पर्ने इन्ट्रेस्टिङ चाहिँ छ. आई वन्ट से इन्ट्रेस्टिङ छैन बट इट्स लाइक अलिकति त्यो लिरिकल्सली चाहिँ अलि पछाडि गयो जस्तो लाग्छ क्या. क्वान्टिटी बढ्यो क्वालिटी घट्यो लाइक म्युजिकली पनि कोही कोही चाहिँ ठिक ठाउँमा छ होइन बट कोही कोही चाहिँ म्युजिकलीको नाममा पनि दे नट इभन देयर क्या. तँलाई के लाग्छ मलाई चाहिँ पर्सनल्ली लिरिसिजम चाहिँ हुनुपर्छ लाग्छ कि होइन किन गीतमा हुन्छ जस्तै यो चाहिँ मलाई भन्ने मलाई जति नै दामी होस् होइन बट मलाई बिटै नहोस् फरक पर्दैन कि जसमा लिरिसिजम चाहिँ एकदमै होइन यो चाहिँ मलाई भन्ने मन लागेको कुरा हो एक्चुअलमा होइन जस्तै यो मम्बल गर्ने होइन चाहे आरएनबी गर्ने होइन गर क्या म्युजिकली गर होइन बट त्यहाँ चाहिँ आफूलाई ऱ्यापर भनेर चाहिँ नहान क्या कसले छ मम्बल ऱ्यापर होइन मम्बल मम्बलर होइन मम्बलर भन जे भन त्यो आफ्नो ऱ्याप चाहिँ किन नभन भने ऱ्याप भनेपछि त्यहाँतिर पोएट्री पनि आउँछ क्या होइन त्यो अब त्यो कन्टेन्टै छैन राइटिङै छैन भनेपछि होइन त्यो त्यसलाई त भन्नु मिल्दैन नि त. इफ जस्तै हामीले अस्ति पनि कुरा गरेको थियो होइन तँलाई म काटिदिन्छु त्यो त मान्छेले बिटमा जसले पनि भनिदिन्छ होइन तँलाई म काटिदिन्छु फेरि अर्को लाइन रिकर्ड गर तँलाई म मारिदिन्छु त्यो जसले पनि भन्न सक्छ नि. तर त्यही कुरालाई अलिकति डिफ्रेन्ट वेमा डिफ्रेन्ट अप्रोचमा मेटाफोर युज गरेर हुन्छ कि वर्ड युज गरेर हुन्छ कि लाइफ पनि हल्का एलिभेट गर्नु मिल्छ त्यही लाइनलाई. त्यही त सो लाइक त्यही अहिले चाहिँ त्यही सिम्पली के भइरहेको छ भने इट्स जस्ट लाइक काटिदिन्छु मारिदिन्छु मारिदिन्छु सो एक्सन त्यही हो तर हाउ यु अप्रोच हाउ यु फ्रेम इट भनौँ न एक्ज्याक्टली त्यही त्यो त्यो छैन क्या स्ट्रक्चर एउटा बनाउनु पर्छ भन्ने छैन एउटा पोएट्री नै छैन क्या धेरैजनामा पोएट्री नै छैन. ठिक छ म्युजिकली गर्नु इट्स गुड अटो ट्युन युज गर जे युज गर इट्स गुड होइन तर लिरिसिजम चाहिँ भुल्न भएन बेस हो नि त त्यो त ऱ्यापरको बेसै हो नि त अब लाइक भन्ने कुरा त एटलिस्ट बुझोस् मान्छेले सेम कुरा रिपिट गरेर मात्रै हुँदैन कन्टेन्ट छैन अघि अघि नै भने यस्तो कुरा कन्टेन्ट छैन अब चाहिँ त्यति हो तर कन्टेन्ट छ धेरै छ होइन मलाई त आउँछ नि त गर्नु लाइक खै के गर्छ एउटा भएपछि फेरि त्यही जान्छ कि सबै एउटा भयो ल यस्तो भइरहेछ त्यो पनि प्रब्लम हो क्या अरे आजकलको ऱ्यापरहरूमा उनीहरूले आर्ट बुझ्नु छैन कि जस्ट चल्नु छ हो अनि जे चल्यो त्यसमै गयो माइट बी काहीँ न काहीँ क्राउडले पुस पनि गरे हो काहीँ न काहीँ फेरि क्राउडलाई पुस गर्नबाट फेल पनि भएको गोज बोथ वेज बोथ वेज लाइक आई थिङ्क अब नलेज त दिन क्राउडलाई गाह्रै पर्छ अनि देयर विल बी लाइक सर्टेन पिपल जसले यसमा चाहिँ लेट्स से कि अब कोही चलेको ऱ्यापरले आफ्नो गीतमा जस छिराउनु थाल्यो भने त्यसपछि चाहिँ एक्ज्याक्टली एक्ज्याक्टली हो ट्रु त्यसरी भनौँ ट्रु ट्रु चल्नेहरूमै छैन हो अब तर फेरि अब त्यो तर भयो भने यो चाहिँ मैले आफैले भएको कुरा हामी फर्स्टमा त एक सिक्ने बित्तिकै हामीले च्याप्प टिपिहाल्यो नि त अनि त्यही हामी टेक्निकल जान्छ ऱ्यापरहरूले बुझ्ने तरिकाले मात्र भन्छ नि त अनि अर्को कुरा चाहिँ त्यो पनि त्यो लिरिसिजम त्यो टेक्निकलिटी भए पनि हुन्छ नि क्राउडलाई पनि बुझाउन सक्नुपर्ने रहेछ सिम्पल किप इट सिम्पल अनि त्यो ट्रान्जिसन लिन पनि मैले धेरै टाइम लगाएँ होइन तर अहिलेको गीतहरूमा चाहिँ म त्यही आफ्नो त्यो रुटलाई चाहिँ नबिर्सिकन हुन्छ नि जेनरल क्राउडले पनि बुझ्ने तरिकाले आई थिङ्क त्यो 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 तेरो अहिले ब्याटलमा पनि देख्छ ब्याटलमा पनि धेरै भयो फेरि हामीले यहाँ अहिले भनिरहेको इट्स नट लाइक के हुन्छ नि ट्रिपल अन्डर अन्डर क्वाड्रुपल त्यस्तो पर्दैन पर्दैन बेसी पनि फ्लेभर लाइन भए पुग्यो क्या एक्ज्याक्टली मात्र भने हामी त्यही त लाइक अलिकति होस् न केही त कन्टेन्ट होस् लाइक यो यसले त्यस्तो भने रहेछ वा मुभमेन्ट होस् क्या सकेपछि एकछिन सोचोस् न हल्का रिफ्लेक्ट गरोस् होइन मलाई गीत चाहिँ त्यस्तो हुनुपर्छ लाइक इभन विथ मैले अब रियाक्सन च्यानल स्टार्ट गर्दाखेरि पनि मैले मेन मोटिभ त ब्रेकडाउन थियो नि त अब मैले म ब्रेकडाउन गर्न पाएँ भने मलाई खुसी लाग्छ क्या जब ट्र्याक सुन्छु नि ओ ल यसमा त्यस्तो भनेर रहेछ या फेरि कमेन्ट सेक्सनमा कति कुरा मैले बुझेँ हुँदैन त्यो भनिदिन्छ नि त्यो मलाई खुसी लाग्छ क्या. अब सिम्पल कुरा मान्छेले त्यो सुनेरै बुझ्छ भने त्यो ब्रेक गरेकै काम होइन सो त्यो त्यस्तोहरू पनि धेरै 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 त्यस्तो छ क्या
एटलिस्ट यस्तै हो आज सेलेक्सनमा जस्तै सबैमा 10% मात्र सेलेक्टेड भयो नि 10% नै बेयरली होइन सो त्यस्तै त्यस्तै हुन्छ क्या 10% मात्र गीत लाइक त्यसमा अलिकति बार्स हुन्छ त्यही त्यो चाहिँ अलिकति मेजर प्रब्लमै छ सो एनिवे आई थिङ्क ऱ्यापअप भन्ने टाइम आइसक्यो वे लाइक एट द एन्ड नै भनौँ न अनि सो लाइक रिवाइन्ड गरौँ होइन सो हाम्रो बार्स ओभर बार्स ब्याटल आउँदैछ होइन सो स्टे ट्युन फर द्याट डेट चाहिँ चाँडै नै फिक्स हुनेवाला छ अनि त्यसको लागि चाहिँ एएनटिएफको पेजहरू फलो गर्दै गर्नु त्यहाँतिर अपलोड भइहाल्छ सबै कुरा होइन सो त्यही हो मेन कुरो सकेसम्म चाँडै हुन्छ होला यहाँ सकेसम्म चाँडै हुन्छ होइन सो त्यो जति माया के भन्छ यता बिट ब्याटललाई दिइरहनु भएको छ त्यति माया आएको बेला पनि दिनु दुइटा डिफ्रेन्ट कुरा हो लाइक दुइटा डिफ्रेन्ट आर्ट हो सो यो आर्टलाई माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु त्यही हो अपेक्षा राख्नेछौँ अरू कुनै छ वर्ड भरोसा छ मलाई रेज यु वान्ट टु से एनीथिङ ठीक छ त्यति हो त्यही हो सो सेलेक्ट गर्दा डाइरेक्ट र अडिसनबाट थियो चाँडै हुन्छ होला जहाँसम्म या या अडिसन चाहिँ जस त्यो अडिसन क्लोज पनि भइसक्यो आई थिङ्क यो अपलोड भइसक्यो जेलसम्म फ्ल्यास पनि हुन्छ होला को को आइसक्यो को को छैन भन्ने कुरा होइन यस सो त्यति कुरो हो सो या विथ द्याट मिन्स एट एन्ड गर्ने द्याट यस सो ल बाई